सभाका सभाध्यक्ष महोदय, गाउँसभाका सदस्यहरू, सभाका सचिव लगायत कर्मचारी मित्रहरू, कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण सिर्जित असहज परिस्थितिबाट आफ्नो सेवा प्रवाह, समग्र शासन व्यवस्था र विकास निर्माणमा परेका असरहरूलाई लेखाजोखा गर्दै संघीयतापछि जनप्रतिनिधिहरूको रूपमा आफ्नो गाउँपालिकाको 7औं गाउँसभामा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित भएको छु। यो समयमा नेपाललाई यहाँसम्म ल्याउन आफ्नो ज्यान आहुति दिनुहुने वीर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै स्वतन्त्रताका लागि आफ्नो आवाज बुलन्द गर्दा आफ्नो शरीरको महत्त्वपूर्ण अङ्ग गुमाउनुहुने घाइते योद्धाहरू, देशलाई सार्वभौम सत्ता सम्पन्न बनाउन आजको दिनसम्म आफ्नो पसिना र जवानी नभनी अहोरात्र अग्रमोर्चामा उभिनुहुने सबै व्यक्तित्वहरूलाई म यस बेला सम्झन चाहन्छु। नेपाली राजनीतिमा पटक पटकको जनआन्दोलनद्वारा स्थापित नेपालको संविधानले देशलाई लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय राज्य घोषणा गर्यो। नेपाली जनताको लामो बलिदानपूर्ण सङ्घर्ष पश्चात प्राप्त संहितालाई संस्थागत गर्नु हाम्रो कर्तव्य हो। सोही संविधानको जगमा उभिएर संहिता कार्यान्वयन गर्ने सन्दर्भमा 2074 असार 14 गते हामी निर्वाचित भए पश्चात स्थानीय सरकार सञ्चालन गरिरहेका छौँ। यस स्वर्णिम घडीमा हामीले संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा नेपालको संविधान भाग 18 को धारा 226 अनुसार ऐन कानुन निर्माण गरी नीति तथा बजेट र बजेट तर्जुमा गरी हाम्रो दिप्रुङ चुइचुमा गाउँपालिकालाई सुन्दर र समृद्ध गाउँपालिका निर्माण गर्न सुनौलो अवसर प्राप्त गरेका छौँ। दुई हजार 76 पौष महिनाको अन्त्यतिर विश्वमा फैलिन सुरु भएको कोरोना भाइरस कोभिड-19 को संक्रमणले हाम्रो नियमित रूपमा सञ्चालन हुने शिक्षा, विकासका क्रियाकलाप, यातायात जस्ता महत्त्वपूर्ण कुराहरू सञ्चालन हुन नपाउँदा हामीले विगत वर्षमा प्रक्षेपण गरेका उपलब्धिहरू पूर्ण रूपमा हासिल गर्न चुनौती भएको छ र तथापि हामी यी चुनौतीका बीचमा पनि निरन्तर हाम्रो गाउँपालिकालाई कोरोना रहित गाउँपालिका बनाउँदै विनियोजित सबै योजनाहरू सम्पन्न गर्दै समृद्ध गाउँपालिकाको आधार तय गरिरहेका छौँ। कोरोना भाइरसका कारण प्राथमिकतामा हुनुपर्ने विभिन्न योजनाहरूलाई पछाडि धकेल्दै नागरिकको स्वस्थ बाँच्न पाउने अधिकारलाई स्थापित गर्दै कोरोना भाइरस रोकथाम तथा न्यूनीकरणमा विशेष ध्यान दिइरहेका छौँ। यस संवेदनशील घडीमा नागरिकहरूलाई संक्रमणबाट बचाउनु हामी निर्वाचित जनप्रतिनिधिहरूको कर्तव्य हुन आउँछ। हाम्रो यस गाउँपालिकामा कोरोना भाइरस भित्रिन नदिनका लागि निरन्तर प्रयासरत जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, प्रशासनिक कर्मचारी, स्वास्थ्य स्वयंसेविका, राजनैतिक दल लगायत समग्र गाउँपालिकावासीको महत्त्वपूर्ण भूमिका रहेको यस महामारीमा खटिने जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, प्रशासनिक कर्मचारी, स्वास्थ्य स्वयंसेविकाहरूको बिमा गर्ने नीति लिँदै यस आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट निर्माणमा सहयोग गर्नुहुने गाउँपालिका प्रमुख, प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू, विषयगत समिति वा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपालको संविधानले दिएको अधिकारको प्रयोग गर्दै नागरिकको आवश्यकता पहिचान गर्नु हाम्रो नीति तथा कार्यक्रम तयारको प्रमुख आधार हो। हाम्रो यस आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रमुख प्राथमिकताको क्षेत्रहरूलाई विशिष्टीकृत गर्दै प्रस्तुत गर्ने कोसिस गरेको छु। कोभिड-19 को संक्रमणको असरलाई न्यूनीकरण गर्दै जनजीवनलाई नियमित गर्नु, कोरोनाको असरबाट सिर्जित आवश्यकताको पहिचान गर्नु, दिप्रुङ चुइचुमा गाउँपालिकालाई कोरोना रहित गाउँपालिका बनाउनु, स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि उत्पादन र रोजगार प्रवर्धन गर्नु जस्ता विषय यस आर्थिक वर्ष 2077-78 को प्रमुख प्राथमिकताको क्षेत्रहरू रहेको छ। अध्यक्ष महोदय, अब म यस दिप्रुङ चुइचुमा गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट यस गाउँसभामा पेश गर्ने अनुमति चाहन्छु। दिप्रुङ चुइचुमा गाउँपालिकाको नीति तथा कार्यक्रम 2077-78। सुरुमा हामीले स्वास्थ्य तथा सरसफाइ भनेर राखेका छौँ। गाउँपालिका स्वास्थ्य सेवा ऐनलाई प्रभावकारी रूपमा लागू गरिनेछ। गाउँपालिका स्तरको अस्पताल निर्माण कार्य थालनी गरिनेछ। गाउँपालिकाका नागरिकहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखी एकजना एमबीबीएस डाक्टरको नियुक्ति गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिका भित्रका उपस्वास्थ्य चौकीहरूलाई अपग्रेड गरी स्वास्थ्य चौकीमा रूपान्तरित गरिनेछ। आफ्नो स्रोत साधनलाई सदुपयोग गर्दै आवश्यक स्थानहरूमा स्वास्थ्य इकाइ स्थापना गरी नागरिकहरूलाई स्वास्थ्य सुविधा प्रदान गरिनेछ। वडाका स्वास्थ्य संस्थामा एक्सरे मेसिन, अल्ट्रासाउन्डको व्यवस्था गरिनेछ। दीर्घरोग ग्रसित महिलाहरूको आङ खस्ने, सेतो पानी बग्ने, पाठेघर सम्बन्धी समस्याहरूलाई ध्यानमा राख्दै स्थानीय स्वास्थ्य कर्मीहरूलाई विषय विशेषज्ञ चिकित्सक मार्फत तालिमको व्यवस्था गरी यही उपचार गरिने व्यवस्था मिलाइनेछ। विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गाउँपालिका प्रवेश गर्ने प्रत्येक नाकामा परीक्षणको दायरालाई बढाएर लगिनेछ। गाउँपालिका प्रवेश गरेका नागरिकहरूलाई क्वारेन्टिन व्यवस्था गरी श्रेणीगत रूपमा व्यवस्थापन गर्दै लगिनेछ। गाउँपालिका प्रवेश गरेका नागरिकहरूलाई गाउँपालिका भित्र कोरोना भाइरसको संक्रमण भयावह परिस्थिति देखिएमा गाउँपालिका भित्र स्वास्थ्य क्षेत्रमा ज्ञान तथा दक्षता हासिल गरेका तर पेसामा आबद्ध नभएका नागरिकहरूलाई आह्वान गरी सहयोगार्थ परिचालन गरिनेछ। कोरोना भाइरस तथा अन्य विभिन्न रोगको परीक्षण गर्ने एक स्वास्थ्य चौकीमा स्वास्थ्य प्रयोगशाला ल्याब स्थापना गरिनेछ। कोभिड-19 को कारण सिर्जित परिस्थितिको नकारात्मक असरहरूको लेखाजोखा गरी सेवा प्रवाह विकास निर्माणमा आवश्यक कार्यविधि बनाई कार्यान्वयनमा लगिनेछ। सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक दरबन्दी पदपूर्ति गर्दै लगिनेछ। गाउँपालिका भित्र रहेका बर्थिङ सेन्टरबाट गर्भवती महिलाहरूलाई अपरेसनका लागि रेफर भएका गाउँपालिकाबाट जुनसुकै अस्पताल लैजानु परेमा पालिकाको एम्बुलेन्सले तोकिएको एकतर्फी भाडा निःशुल्क गरिनेछ। आम नागरिकमा स्वास्थ्य सम्बन्धी जनचेतना र शिक्षा प्रदान गरिनेछ। आम 70 वर्ष माथिका वृद्धहरूलाई घरमै स्वास्थ्य जाँच गर्न घर घरमा स्वास्थ्य कर्मी परिचालन अभियानलाई प्रभावकारी बनाउँदै लगिनेछ। निःशुल्क स्वास्थ्य सेवा पुर्याउँदै आउनुभएका स्वास्थ्य स्वयंसेविकाहरूलाई मासिक प्रोत्साहनको रूपमा 700 प्रदान गरिँदै आएकोमा यसलाई निरन्तरता प्रदान गरिनेछ। स्वास्थ्य बाल समृद्धको आधार भन्ने नाराका साथ हरेक घरमा गृहिणीहरूलाई बालबालिका हेरचाह र स्वास्थ्य आहार सम्बन्धी
आधारभूत तालिमको व्यवस्था मिलाइनेछ। गाउँपालिकामा रहेको एम्बुलेन्सलाई 24 घण्टा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। कोरोना भाइरस रोकथामका लागि निरन्तर खटिरहेका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतको बिमा गर्ने व्यवस्था मिलाउँदै सम्पूर्ण नागरिकको स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। वार्षिक रूपमा गाउँपालिकाले विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा उपचार सहितको स्वास्थ्य शिविर सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। बढ्दो अवस्थामा रहेको कोरोना भाइरस न्यूनीकरणका लागि स्वास्थ्यकर्मी, गैर सरकारी सङ्घ संस्था, बाल क्लब, आमा समूह, शिक्षक, विद्यार्थीहरूलाई परिचालित गरिनेछ। स्थानीय जडीबुटी र आदिवासी ज्ञानलाई प्रवर्धन गर्ने परम्परागत स्वास्थ्य सुविधामा विस्तारमा जोड दिइनेछ। प्रत्येक व्यक्तिले वर्षमा एक पटक स्वास्थ्य परीक्षण गर्ने र रोग पहिचान भएका व्यक्तिहरूको समयमै स्वास्थ्योपचार गराउन सहजीकरण गर्न आवश्यक कार्यक्रमहरू तर्जुमा गरिनेछ। प्रत्येक शिशुहरूलाई भविष्यमा स्वस्थ जीवन बाँच्न सकुन् भन्ने उद्देश्यले शिशु जन्मेको 2 वर्षसम्म शिशु पोषण प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। एक दम्पतिको अधिकतम 2 गर्भधानबाट जन्मिएका शिशुहरूलाई मात्र यो कार्यक्रम लागू हुनेछ। गर्भवती महिला र नवजात शिशुको स्वास्थ्य अवस्था सुधार गर्नका लागि 24 घण्टे प्रसुति सेवा सञ्चालनमा रहेको स्वास्थ्य चौकीको व्यवस्थापन क्षमता अभिवृद्धि गरिनेछ। गर्भवती महिला भएको घरमा सङ्केत चिन्ह प्रयोग गर्ने नीति लिएको छ। कृषि तथा पशु विकास। कृषि ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। निर्वाहमुखी कृषिलाई दिगो एवं व्यावसायिक प्रणालीमा रूपान्तरण गरी यन्त्रीकरणको विकास लागू गरिनेछ। गाउँपालिकाभित्र खाद्यान्न, तरकारी, फलफुल, माछा मासु तथा दुग्धजन्य पदार्थ उत्पादनमा जोड दिई आत्मनिर्भर गाउँपालिका बनाइनेछ। बाँझो जग्गाहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी सोको पूर्ण उपयोगको व्यवस्था मिलाउन भूमि बैङ्कको अवधारणा ल्याइनेछ र त्यस्ता जग्गाहरू लिजमा लिएर उत्पादन गर्न कृषकहरूलाई प्रोत्साहन गरिनेछ। कृषि तथा पशु विकास कार्यक्रमलाई प्रोत्साहित गर्न नीतिगत तथा कार्यक्रमगत व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका चिया उत्पादन हुने भूभागलाई खेतीमा परिणत गरिनेछ। यसलाई प्रभावकारी कार्यान्वयन गराउन चिया सहकारी सङ्गठन विस्तार गरिनेछ। कृषिमा आधारित उद्योगहरूको विकासका लागि युवा लक्षित कार्यक्रम सञ्चालन गरी उद्यमीहरूलाई आकर्षण गर्ने नीति लिइनेछ। गाउँपालिका भित्रको कृषि भूमिलाई पकेट क्षेत्र घोषणा गरी कृषि उत्पादन सङ्कलन, भण्डारण र खरिद बिक्रीको व्यवस्था गाउँपालिकाको तर्फबाट गरिनेछ। कृषि उत्पादनलाई बजारसम्म ल्याउनका लागि प्रत्येक वडामा सङ्कलन केन्द्र स्थापना गरिने नीति लिइनेछ। कृषि विकासको लागत घटाउन कृषि मैत्री औजार, उन्नत प्रविधि एवं सरल कृषि कर्जा तथा सशर्त अनुदानको व्यवस्था गर्न कृषि उद्यम कोषको स्थापनाको व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रमा कार्यरत निजी, सहकारी तथा गैर सरकारी संस्थाहरू बीच समन्वय र सहकार्य गर्दै साझेदारी काम गर्ने एक साझेदारी समपूरक कोषको स्थापनाको व्यवस्था मिलाइनेछ। गाउँपालिकाको प्रमुख आम्दानीको स्रोत कृषि भएकाले कृषिमा आधारित
उद्योगहरूको विकासका लागि युवा लक्षित कार्यक्रम सञ्चालन गरी उद्यमीहरूलाई आकर्षित गर्ने नीति लिइनेछ। गाउँपालिकाको प्रमुख आम्दानीको स्रोत कृषि भएकोले कृषिमा आधारित उद्योगहरूलाई विकासका लागि युवा लक्षित कार्यक्रम सञ्चालन गरी उद्यमीहरूलाई आकर्षित गर्ने नीति लिइनेछ। कोरोना भाइरसका कारण वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई बाँझो खेतीयोग्य जमिनहरूमा परिचालित हुने कार्यक्रम विस्तार गरिनेछ। कृषि पेसालाई मर्यादित कृषि बनाउन उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ। यस मार्फत कृषकहरूलाई पुरस्कृत गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कृषि मेलामा सहभागिता, अवलोकन भ्रमण तथा कृषकहरूको उत्पादनको ब्रान्डिङ गर्ने नीति लिइनेछ। जलवायु परिवर्तनलाई कृषिमा अनुकूल गर्दै कृषि जैविक विविधताको संरक्षण, संवर्धन तथा उपयोगको रूपमा वृद्धि गरिनेछ। पशु बाछालाई निर्माण गरी शुद्ध मासुको बिक्री वितरणको व्यवस्था मिलाइनेछ। कृषि उद्यममा आधारित समूह, सहकारी, निजी व्यवसायहरूलाई व्यावसायिक योजनाहरूको प्रतिस्पर्धा गराई अनुदान दिने नीति लिइनेछ। वैदेशिक रोजगारहरूबाट फर्केका र स्वदेशमा रहेका युवाहरूको पहिचान गरी युवाहरूलाई व्यावसायिक कृषि तथा पशुपालन सम्बन्धी उद्यमशीलता तथा सिपमूलक तालिम सञ्चालन गर्ने नीति लिइनेछ। गाउँपालिका भित्रका सबै वडाभित्र माटो परीक्षण गरी व्यावसायिक खेतीको लागि आवश्यक बिउ, मल, खाद्य तथा प्रविधिहरूको व्यवस्था गरिनेछ। कृषकहरूको घर दैलोमा आधुनिक कृषि प्रविधि पुर्याउन हरेक वडामा कृषि प्रविधिको व्यवस्था गरी अगुवा कृषकहरूको लागि कृषक पाठशाला सञ्चालन गरिनेछ। आगामी 5 वर्षमा कृषि भूमिमा आधारित जैविक, प्राङ्गारिक मल र जैविक विषादीको प्रयोग गरी गाउँपालिकालाई अर्ग्यानिक क्षेत्र घोषणा गर्ने नीति लिइनेछ। व्यावसायिक पशुपालन, दुग्धजन्य र मासुजन्य उत्पादनलाई आगामी 5 वर्षभित्र बाह्य व्यापारको मुख्य वस्तुको रूपमा स्थापित गरिनेछ। बाख्रा पालन, कुखुरा पालन लगायत अन्य पशुपालन व्यवसायको आधुनिकीकरण र व्यवसायीकरण गरिनेछ। स्थानीय उन्नत जातको बिउ बिजन जोगाउन कृषि सहकारी मार्फत बिउ बिजन बैंक स्थापना गरिनेछ। लोपोन्मुख बाली कृषि उपजहरूलाई फापर, जौ, कागुन जस्ता उत्पादन गर्न प्रोत्साहित गरिनेछ। गाउँपालिकाको कुनै एक स्थानमा कोल्ड स्टोरको स्थापना गरी सञ्चालन गरिनेछ। शिक्षा। कोरोना भाइरसको कारण लामो समयसम्म विद्यालयहरू सञ्चालन हुन नपाएकोले आगामी दिनमा भौतिक दूरी कायम गर्दै उच्च सतर्कता अपनाई नियमित रूपमा पठन पाठन सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको कुनै एक स्थानमा स्नातक तह क्याम्पसको स्थापना गरिनेछ। गाउँपालिकाभित्र रहेका प्रस्तावित माध्यमिक विद्यालयहरूलाई पूर्ण रूपमा माध्यमिक विद्यालय यसै वर्षभित्र बनाइनेछ र सो दरबन्दीको व्यवस्था गरिनेछ। वडाका 1वटा बाल विकास केन्द्रहरूमा बाल मैत्री पूर्वाधार थप गरी आधुनिक किन्डरगार्टनको रूपमा विकास गरिनेछ। नमुना विद्यालयहरूमा 1-1वटा सूचना प्रविधि तथा सबैदृश्य कक्षाहरूको व्यवस्थापनमा जोड दिइनेछ। स्कुल नर्स कार्यक्रमलाई निरन्तरता दिइनेछ। उत्कृष्ट शिक्षक, विद्यार्थी, विद्यालय अध्यक्ष, प्रह पुरस्कृत गर्ने नीतिलाई निरन्तरता दिइनेछ। गाउँपालिकाले गत आर्थिक वर्षमा वितरण गरेका दरबन्दीलाई यथावत कायम गर्दै आवश्यकता अनुसार दरबन्दी सिर्जना गर्ने नीति लिइनेछ।
गाउँपालिका भित्रका विद्यालयहरूको दरबन्दी मिलान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरीय कक्षा 8 र कक्षा 5 को परीक्षालाई अझै वैज्ञानिक ढङ्गले अगाडि बढाउने नीति लिइनेछ। गाउँपालिकाका एक प्राविधिक शिक्षालाई स्थापना गर्ने नीति लिइनेछ। माध्यमिक तहसम्मको ई-हाजिरीलाई व्यवस्थापन गर्दै अन्य तहमा पनि ई-हाजिरीको व्यवस्था गर्दै लगिनेछ। गाउँपालिका भित्रको प्रत्येक विद्यालयको ई-अभिलेखहरू व्यवस्थापन गरिनेछ। भौतिक पूर्वाधार मा एक समपूरक कोषको स्थापना गरिनेछ। यस आर्थिक वर्षभित्र साप्सु खोलामा निर्माणाधीन पक्की पुल निर्माण कार्यलाई सम्पन्न गरिनेछ। गाउँपालिकाको टेन्डर गरिएको भवन यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ। गाउँपालिकाका कार्यालय पक्की भवन निर्माणका लागि नेपाल सरकारको अनुदान तथा प्राविधिक सहयोग लिइनेछ। गाउँपालिका भित्र सडक र ट्र्याकलाई स्तर उन्नतिमा ध्यान दिइनेछ र अति आवश्यक स्थानमा मात्र ट्र्याक खोल्ने कार्यलाई अगाडि बढाइनेछ। गाउँपालिकाको प्रमुख केन्द्रमा रहेको पञ्चमी बजारलाई डिपिआर प्रतिवेदन अनुसार व्यवस्थित गरिनेछ। डिपिआर प्रतिवेदन तयार भएका योजनाहरूको निर्माण कार्यका लागि आवश्यक बजेट तर्जुमा गर्दै लगिनेछ र डिपिआर गर्न बाँकी योजनाको डिपिआरका लागि बजेटको व्यवस्था गरिनेछ। गाउँपालिकाका कार्यालयहरूबाट वडा कार्यालयसम्म जोड्ने सडकहरूलाई स्तर उन्नति गरिनेछ। गाउँपालिकालाई तराई जोड्ने रमाइलो मुलाबारी पञ्चमी हुँदै छितापोखरी कालचिन खोलासम्मको सडकलाई स्तर उन्नति गर्दै 12 महिना सञ्चालनमा ल्याइनेछ। तावा खोलादेखि टुवा खोलासम्मको सडकलाई स्तर उन्नति गर्दै यातायातलाई 12 महिना सहज रूपमा सञ्चालनमा ल्याइनेछ। यामठा खानी डाँडा दिक्तेल सडकलाई 12 महिना यातायात सञ्चालनमा ल्याउन स्तर उन्नति गरिनेछ। यसै वर्ष गाउँपालिकाका खानेपानी अपुग भएका बस्तीहरूमा अनिवार्य रूपमा खानेपानी उपलब्ध गराइनेछ। खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन पुलोहरूको निर्माण र हिउँदे पोखरीहरूको निर्माण गरिनेछ। छिमेकी गाउँपालिकाहरूसँग समन्वय गर्नुपर्ने विकासका आयोजनाहरूको विषयमा समन्वय मार्फत आधार तयार गरिनेछ। पर्यटन तथा संस्कृति गाउँपालिकाका क्षेत्रमा प्रमुख पर्यटकीय स्थलको प्रोफाइल तयार गरिनेछ। संस्कृति तथा पर्यटन विकासको लागि गाउँपालिकाले आवश्यकता अनुसारको पर्यटन महोत्सव, होटल व्यवस्थापन, होमस्टे स्थापना तथा नयाँ पर्यटन स्थलको पहिचान गरी यस्ता पर्यटकीय विकासका लागि कार्य गर्ने निजी क्षेत्र, एनजिओ, आइएनजिओ, प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकारी गरी कार्यक्रमलाई अगाडि बढाउने नीति लिइनेछ। निर्माणाधीन दिप्लुङ झरनालाई सौन्दर्यकरणको कार्यलाई तीव्रता दिइनेछ। सेस्थुमका डाँडालाई बोटानिकल पार्कको रूपमा विकास गरिनेछ। राम्चा भ्यूटावरको डिपिआर कार्य सम्पन्न भएकोले सौन्दर्यकरणको कार्य प्रारम्भ गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटक भित्राउनका लागि सञ्चार प्रसारमा विभिन्न पोस्टर, ब्यानर, होर्डिङ बोर्ड, पर्चा तयार गरी वितरण गरिनेछ। साहसिक पर्यटनको विकास गर्नका लागि भुर्जुङमा डाँडाबाट भण्डारे घाटमा प्याराग्लाइडिङ यसै वर्षभित्र व्यावसायिक रूपमा उडान सुरु गरिनेछ। धार्मिक स्थलहरूको प्रवर्धन गर्दै ऐतिहासिक तथा पुरातात्विक सामग्रीहरूको
खोज अनुसन्धान गरी सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिनेछ। सुशासन, पारदर्शिता र जवाफदेहिता। सेवा प्रवाहलाई प्रवृत्ति मैत्री बनाउँदै लगिनेछ। योजना अनुगमन कार्य चुस्त दुरुस्त, छिटो छरितो र पारदर्शितालाई निरन्तरता दिँदै योजनाको अनुगमन कार्यलाई अझ विश्वसनीय बनाउँदै लगिनेछ। गाउँपालिकाबाट कार्यान्वयन गरिने हरेक आयोजनाहरू समान सहभागिता, समावेशिता, समानुपातिक प्रतिनिधित्वमा सञ्चालन गरिनेछ। गाउँपालिकाबाट सञ्चालन हुने प्रत्येक आयोजनाको सार्वजनिक सुनवाई गरिनेछ। प्रशासनिक संरचना र कार्यलाई मितव्ययी बनाउन अनुत्पादक खर्चहरू कटौती गर्ने नीति अवलम्बन गरिनेछ। कर तथा गैर कर राजस्वमा पर्न सक्ने असरलाई आकलन गरी आन्तरिक आय अनुमानलाई यथार्थपर बनाइनेछ। गाउँपालिकाले सञ्चालन गरिने पुँजीगत तथा चालु बजेटलाई अझ बढी पारदर्शी, मितव्ययी, उत्तरदायी र नियमित बनाई लेखा व्यवस्थापनलाई व्यवस्थित गर्दै आगामी वर्षहरूमा सबै प्रकारका बेरोजगाररहित गाउँपालिकाका रूपमा स्थापित गर्ने नीति लिइनेछ। यसका लागि गाउँपालिका कार्यक्षेत्रभित्र कार्यरत कर्मचारीहरूलाई उचित मात्रामा प्रोत्साहन भत्ताको व्यवस्था गर्दै लगिने नीति लिइनेछ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लागू गरिनेछ। गाउँपालिकाको नीति तथा कार्यक्रम कार्यान्वयनमा स्थानीय गैर सरकारी संस्था तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई आमन्त्रण गरी साझेदारीको लागि अपिल गरिनेछ। एनजिओ, आइएनजिओबाट सञ्चालन गर्ने कार्यक्रमलाई गाउँसभामा अनिवार्य रूपमा पेश गरी गाउँपालिकाको वार्षिक कार्यक्रम र बजेटको रूपमा मूल प्रवाहीकरण गरिनेछ। गाउँपालिका तथा वडाहरूमा नागरिक गुनासो पेटिकाको व्यवस्थापन गरी गुनासो सुन्ने अधिकारी तोक्ने व्यवस्था मिलाइनेछ। विकास निर्माणमा उपभोक्ता समितिलाई अभिमुखीकरण तालिम दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। प्रत्येक आयोजनाहरूको होर्डिङ बोर्ड अनिवार्य राख्ने व्यवस्था मिलाइनेछ। रक्सी, जाँड, जुवातास जस्ता कुलतबाट गाउँपालिकालाई मुक्त गराउन टोल टोलमा आमा समूहहरूलाई परिचालन गर्ने नीति लिइनेछ। वन तथा वातावरण गाउँपालिका क्षेत्रभित्रका सबै खाले वन क्षेत्र, संरक्षण क्षेत्र, सामुदायिक वन, कबुलेती वन, निजी वन, धार्मिक वनको व्यवस्थापन सुधारमा नीति नियमहरू तर्जुमा गर्ने र व्यवस्थापन योजनामा परिमार्जन गरी कार्यान्वयन गर्न प्राथमिकता दिइनेछ। जलवायु व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र रहेका वन पैदावारहरूको सहज आपूर्ति प्रवाह मार्फत निजी तथा सार्वजनिक जग्गामा वृक्षारोपण, जडीबुटी खेती विस्तार गरी रोजगारी र जीविकोपार्जन मार्फत सुधार ल्याइनेछ। वन व्यवस्थापन कार्यलाई उद्योगको रूपमा विकास गर्न वन तथा वन पैदावारमा आधारित हरित उद्यमशील विकास कार्यक्रम सञ्चालन गरी एक सामुदायिक वनमा एक हरित उद्यमी समूह गठन अभियान चलाइनेछ। पर्यटनको प्रवर्धन गर्न यस गाउँपालिकाका र अन्य स्थानीय तहहरूबीच समन्वय र सहकार्यमा वन उद्यान, वनस्पति उद्यान र प्राणी उद्यान स्थापनाका सम्भाव्यतालाई अध्ययन सहित गुरु योजना निर्माण गरिनेछ। वनलाई उत्पादनसँग जोडिनेछ।
उपयोगविहीन बोट बिरुवाहरूलाई हटाउँदै जीवन उपयोगी बोट बिरुवाहरू लगाउने नीति लिइनेछ। सडक किनारमा भुक्षे प्रतिरोधी बिरुवाहरू रोपी त्यसको संरक्षण र उपयोग गर्न सम्बन्धित समुदायलाई परिचालन गरिनेछ। पहिरो तथा भुक्षेग्रस्त क्षेत्रहरूमा बाँसका बिरुवा रोपन गरिने त्यसको संरक्षण र उपयोग कार्यमा गरिब तथा भूमिहीन किसानहरूलाई जिम्मा दिइनेछ। खेलकुद गाउँपालिका स्तरीय खेलकुद मैदानको स्तरोन्नति गर्दै गाउँपालिकाले वार्षिक रूपमा आयोजना गरिने पुरुष तथा महिला खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। व्यावसायिक खेलाडी उत्पादन गर्न तालिम तथा प्रशिक्षकको व्यवस्था गर्ने नीति लिइनेछ। महिला खेलाडी उत्पादन तथा प्रोत्साहन गर्नका लागि गाउँपालिकाभित्र रहेका आधारभूत तथा माध्यमिक विद्यालयहरूमा खेलकुद सामग्री वितरण गरिनेछ। राजस्व परिचालन गाउँपालिकाको राजस्व सुधार कार्ययोजनालाई कार्यान्वयनमा लगिनेछ। मुख्य राजस्वका स्रोतहरू सम्पत्ति कर, घर नक्सा पास तथा अभिलेख दस्तुर, व्यवसाय कर, बहाल बिरौटी शुल्क, सम्पत्ति मूल्याङ्कन शुल्क, निवेदन दस्तुरको निर्धारण गरी सफ्टवेयर प्रणाली मार्फत असुल गर्ने व्यवस्था मिलाइनेछ। आम जनतालाई कर तथा राजस्व शिक्षाको बारेमा जनचेतना विस्तार गरिनेछ। सोको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। राजस्व सङ्कलन सम्बन्धी घुम्ती शिविर सञ्चालन गरिनेछ। नियमित रूपमा कर तिर्ने करदातालाई कर छुट वा प्रोत्साहन दिने व्यवस्था मिलाइनेछ। नियमित रूपमा कर नतिर्ने करदातालाई हर्जनाको नीति अवलम्बन गरिनेछ। प्रक्षेपण गरिएको राजस्व 100% सङ्कलन गर्ने नीति लिइनेछ। लक्ष्य अनुरूप राजस्व सङ्कलन भए नभएको जानकारी लिन राजस्व परामर्श समितिले हरेक 3 महिनामा नियमित बैठक मार्फत प्रगति विवरण तयार गर्नेछ। गाउँपालिकाको राजस्व शाखामा एक कर्मचारीको व्यवस्था गरी गाउँपालिकाको राजस्व सङ्कलनलाई प्रभावकारी रूपमा अगाडि बढाउने नीति लिइनेछ। ओडाले सङ्कलन गरेको राजस्व प्रत्येक महिना गाउँपालिकाको सञ्चित खातामा जम्मा गर्ने व्यवस्था मिलाइनेछ। राजस्व सङ्कलनमा वृद्धि गर्न ओडाका कार्यरत कर्मचारीलाई प्रशिक्षण सञ्चालन गरिनेछ। राजस्वको दायरा बढाउन विभिन्न क्षेत्रमा कर्मचारी तथा जनप्रतिनिधिहरूलाई भ्रमणमा लाने व्यवस्था मिलाइनेछ। संस्थागत विकास एकीकृत तथ्याङ्क व्यवस्थापन प्रणाली सुरुवात गर्ने, पारिवारिक विवरण फ्यामिली फोल्डर स्थापना गर्ने, सफ्टवेयर मार्फत सबै वडाहरूमा एउटै नेटवर्कबाट तथ्याङ्क अद्यावधिक हुने व्यवस्था मिलाइनेछ। उच्च प्रविधिको प्रयोग गर्नुपर्ने र ठुला लागत भएका आयोजनाहरूको कार्यान्वयन उपभोक्ता समिति, सहकारी र सामुदायिक संस्थाहरू मार्फत कार्यान्वयन गरिनेछ। ठुला पूर्वाधारका आयोजनाहरूमा आम उपभोक्ताहरूको गुणस्तर कायम गर्न र समयमा कार्य सक्न सर्वदलीय अनुगमन समितिको गठन गरिनेछ। गाउँपालिकाबाट सञ्चालन हुने योजना सकेसम्म ठुला निर्माण गरी साना योजना सञ्चालन गर्ने कार्यलाई निरुत्साहित गर्दै लगिनेछ। उद्योग गाउँपालिकाभित्र
एउटा फलफुल प्रशोधन उद्योग स्थापना गरिनेछ। साना तथा मझौला उद्योगहरूको स्थापना गरी रोजगारीको सृजना गर्न प्रोत्साहन गरिनेछ। जडीबुटी प्रशोधन उद्योग, खाडी उद्योग तथा कुटानी पिसानी मिललाई साना उद्योगको रूपमा विकास गरी दर्ता गराई सञ्चालनमा लगिनेछ। महिला तथा बालबालिका टोलमा छरिएर रहेका आमा समूहहरूलाई सहकारी दर्ता गरी संस्थागत रूपमा सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। प्रत्येक वडामा महिला भवन निर्माण कार्य सम्पन्न गरी शौचालय निर्माण वा आवश्यक फर्निचरको व्यवस्था गर्दै लगिनेछ। उद्यमशीलता विकासका लागि महिलाहरूलाई व्यावसायिक र आयमूलक कार्यक्रम, ढाका बुनाई, सिलाइ कटिङ, कृषि उपज, घरेलु उद्योग सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। महिला बालबालिका हिंसा न्यूनीकरण सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै जनचेतनामूलक होर्डिङ बोर्डहरू राखिनेछ। एकल तथा विपन्न महिला जीविकोपार्जन कार्यक्रमलाई निरन्तरता दिइनेछ। हरेक विकास आयोजनामा महिलाको समान सहभागिता गराइनेछ। बाल क्लब गठन अभियानलाई सञ्चालन गरिनेछ। बाल अधिकार सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। विपन्न, दलित तथा फरक क्षमता भएको बालबालिकाहरूको पहिचान गरी आवश्यक शैक्षिक सामग्री वितरण गर्ने नीति लिइनेछ। महिला, दलित, अपाङ्गलाई करार सेवामा आरक्षण कोटाको व्यवस्था गरिनेछ। युवा तथा रोजगारी बेरोजगार युवाहरूको तथ्याङ्क सङ्कलन तथा अद्यावधिक गरिनेछ। विदेशबाट फर्किएका तथा रोजगारीको खोजीमा रहेका युवाहरूमा रहेको सिपलाई रोजगार सूचना केन्द्रमा आवधिक गरी रोजगारीको व्यवस्था मिलाइनेछ। पूर्वाधार विकासका क्रियाकलापहरूमा युवा जनशक्तिलाई परिचालन गरिनेछ। दक्षता हासिल गरेका युवा जनशक्तिलाई सम्बन्धित क्षेत्रमा रोजगारी सृजना गरिनेछ। गाउँपालिकाले गरेको निर्णयलाई कार्यान्वयन गर्न गाउँ प्रहरी नियुक्त गर्ने व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक, विभिन्न क्षमता भएका व्यक्ति, एकीकृत सामाजिक सुरक्षा योजना प्रभावकारी र पारदर्शी बनाइनेछ। विभिन्न क्षमता भएका व्यक्तिहरूको जीविकोपार्जन सम्बन्धी व्यावसायिक तालिम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई रूपान्तरित रूपमा सञ्चालन गरिनेछ। 65 वर्ष नागेका गाउँपालिकाका ज्येष्ठ नागरिकहरूलाई गाउँपालिकाले परिचय पत्र वितरणलाई निरन्तरता दिइनेछ। खानेपानी, जलविद्युत तथा वैकल्पिक ऊर्जा यस गाउँपालिकाका क्षेत्रभित्र रहेका नदीनाला र ताल तलैयाहरूको उपयोग मार्फत सम्भावित जलविद्युत शक्तिको लेखाजोखा गर्न एकीकृत जल उपयोग तथा सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी कार्यपालिकाले आफ्नै पहलमा जलविद्युत आयोजना निर्माण गर्ने नीति लिइनेछ। यस वर्षभित्र गाउँपालिकाको सम्पूर्ण बस्तीमा बिजुली बत्ती बाली अँध्यारोमुक्त गाउँपालिका घोषणा गरिनेछ। जलजलेमा कृत्रिम तालको डिपिआर तयार गर्दै सौन्दर्यकरण गरिनेछ। खानेपानीका मुहानहरू संरक्षण गरिनेछ। बहुमूल्य खानीको संरक्षण गर्दै ढुङ्गा, गिटी, बालुवा लगायतको निकासीमा आवश्यकता पहिचान गरी अनुमति दिने व्यवस्था मिलाइनेछ।
सामाजिक सेवा तथा समावेशी प्रवर्धन। गाउँपालिका भित्रका युवा, महिला, दलित, फरक क्षमता भएका समुदायहरूलाई लक्षित गरी सिपमूलक तालिम तथा उद्यमशीलताको विकास गरी आत्मनिर्भरका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 65 वर्ष नागेका गाउँपालिकाका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क यातायात सुविधा कार्यालय गाउँपालिकादेखि गाईघाटसम्म र दिक्तेलसम्मको सुविधा दिने कार्यालय निरन्तरता दिइनेछ। जनताको अधिकारमा निमित्त शहादत प्राप्त गर्नुहुने शहीदहरूको सम्मानमा शहीद स्मृति पार्क निर्माण र अन्य रचनात्मक कार्यहरू सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। दलित र अल्पसंख्यक समुदायका व्यक्तिहरूको लागि सामुदायिक सङ्गठनको प्रवर्धन र नेतृत्व विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित सहकारीहरूलाई व्यवस्थित गर्दै लगिनेछ। अभिलेख व्यवस्थापन। अभिलेख व्यवस्थापन ऐनलाई कार्यान्वयनमा ल्याइनेछ। जग्गा जमिनको वर्गीकरण, सार्वजनिक जमिन, वन क्षेत्र, खोला र मैदानको विवरण तयार गरिनेछ। पुरातात्विक सम्पदाहरूको खोज तथा अभिलेख गरिनेछ। स्थानीय भाषा, संस्कृति र ललित कलाको संरक्षण वा विकास गरिनेछ। सार्वजनिक सम्पत्तिको संरक्षणका लागि तथ्याङ्क सङ्कलन गरी अभिलेख व्यवस्थापन गरिनेछ। इलेक्ट्रोनिक र फाइलिङ दुवै प्रकारको अभिलेख व्यवस्थापन गरिनेछ। विभिन्न व्यवस्थापनका लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। विपद व्यवस्थापन। गाउँपालिकामा प्रकोप व्यवस्थापन कोषको स्थापना गरिनेछ। विश्वमा फैलिएको कोरोना भाइरसको महामारीलाई ध्यानमा राखी गाउँपालिकामा एक कोरोना कोषको स्थापना गरिनेछ। पूर्वाधार विकास क्रियाकलाप सञ्चालन गर्दा विपद जोखिम संवेदनशीलतालाई केन्द्रमा राखी सञ्चालन गरिनेछ। विपदको रोकथाम तथा न्यूनीकरणको लागि पूर्व तयारी, प्रतिकार र पुनर्लाभका कार्यक्रम सञ्चालन गर्न स्थानीय प्रकोप व्यवस्थापन कोषको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। जुनसुकै बेला विपद आइपर्न सक्ने भएकोले खाद्यान्न, विपद प्रतिकार सामग्रीको आवश्यक प्रबन्ध मिलाइनेछ। भूकम्प प्रतिरोधी घर निर्माणमा जोड दिइनेछ। युवालाई विपद व्यवस्थापन सम्बन्धी तालिमको व्यवस्थापन मिलाइनेछ। सूचना तथा सञ्चार। देवप्रुङ चिचुमा गाउँपालिकालाई सूचना तथा सञ्चारको हकका दृष्टिकोणले नमुना गाउँपालिकाको रूपमा विकसित गर्ने लक्ष्य राखिएको छ। खोटाङ जिल्लामा निरन्तर पत्रकारिता गरिरहेका 55 वर्ष उमेर पुरा गरेका ज्येष्ठ पत्रकार वा नेपाल पत्रकार महासङ्घको सदस्यता लिएको 20 वर्ष पुरा गरेका पत्रकारको लागि मासिक रूपमा 2000 प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। तर महासङ्घको सदस्यता लिएर पत्रकारिता सँगै अन्य पेसामा आबद्ध रहेका पत्रकारहरूको लागि यो व्यवस्था लागू हुने छैन। खोटाङ जिल्लामा क्रियाशील पत्रकारहरूलाई गम्भीर प्रकृतिको रोग लागेमा त्यस्ता पत्रकारहरूको लागि गाउँपालिकाले उपचारमा लागेको खर्चको 20% सहयोग गर्नेछ, जस्तै मुटु रोग, क्यान्सर, मस्तिष्कघात। गाउँपालिकाको सुशासन अभिवृद्धिका लागि सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयनमा जोड दिइनेछ। जिल्लामा सञ्चालनमा रहेका सञ्चार माध्यमहरूको वृद्धि विकासका लागि नेपाल सरकारले निर्धारण गरेका मापदण्ड पूरा गर्ने सञ्चार माध्यमलाई
लोक कल्याणकारी सूचना उपलब्ध गराइनेछ। गाउँपालिकाका हरेक सूचना जनताको घर घरमा पुर्याउने लक्ष्य राखिएको छ। सामुदायिक संवाददाता स्थानीयहरू उत्पादन गर्न पत्रकारिता प्रशिक्षण सञ्चालन गर्दै लगिनेछ। गाउँपालिकाबाट स्थानीय जनतालाई आवश्यक सूचनाहरू सहज रूपमा उपलब्ध गराइनेछ। गाउँपालिकाको इन्टरनेट सेवालाई स्तरोन्नति गर्दै लगिनेछ। प्रत्येक वडा कार्यालयमा ब्याकअप सहित इन्टरनेट सेवा स्तरोन्नति गरी सफ्टवेयर मार्फत घटना दर्ता तथा अन्य कार्य सञ्चालन गर्न आवश्यक सामग्रीको व्यवस्था गरिनेछ। नमुना माविमा रहेका आइसिटी कार्यक्रमको व्यवस्थापनलाई नियमित अनुगमन गरिनेछ। एफएम रेडियो सञ्चालनका लागि अनुमति दिइनेछ। सफ्टवेयरको सूचना तथा कागज रहित गाउँपालिका बनाउन आवश्यक बजेट व्यवस्थापन गर्दै लगिनेछ। सूचना तथा अभिलेख केन्द्र स्थापना गरिनेछ। साहित्य सङ्गीत गाउँपालिकाभित्र रहेका साहित्यिक कृतिहरूको संरक्षण तथा साहित्यकारहरूलाई प्रोत्साहन गरिनेछ। गीत सङ्गीत तथा साहित्यको खोजीका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको सङ्गीतकर्मी उत्पादन गर्नका लागि पालिका ताराको खोजी कार्यलाई निरन्तरता दिइनेछ। कानुन तथा न्याय सम्पादन नेपालको संविधानको अनुसूची 8 र 9 मा व्यवस्थापन भएका अधिकारहरूमा नेपालको संविधान धारा 226 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार देहाय बमोजिमका नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि विभिन्न कानुन, ऐन, नियम, निर्देशिका, कार्यविधि तर्जुमा गरी लागू गरिनेछ। दिप्रुङ चुइचुमा गाउँपालिका सभा सञ्चालन कार्यविधि 2074, दिप्रुङ गाउँपालिकाको बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074, गाउँपालिकाको कार्य विभाजन नियमावली 2074, गाउँ कार्यपालिकाको कार्य सम्पादन नियमावली 2074, गाउँपालिकाको विनियोजन ऐन 2074, गाउँपालिकाको आर्थिक ऐन 2074, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2074, दिप्रुङ चुइचुमा गाउँपालिकाको निर्णय वा आदेश र अधिकार पत्र प्रमाणीकरण कार्यविधि नियमावली 2074, दिप्रुङ चुइचुमा गाउँपालिकाको शिक्षा ऐन 2077 संशोधन सहित स्थानीय राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2075, आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न पर्नेको नियमावली 2075, स्थानीय तहको आर्थिक ऐन 2075, स्थानीय तहको उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2074, व्यवसाय दर्ता तथा नवीकरणीय निर्देशिका 2075, घ वर्गको निर्माण व्यावसायिक इजाजत पत्र कार्यविधि इजाजत पत्र सम्बन्धी कार्यविधि, गाउँपालिकाको आर्थिक कार्यविधि 2074, अपाङ्ग भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075, दिप्रुङ चुइचुमा गाउँपालिका कृषि विकास कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2075, स्थानीय विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2075, दिप्रुङ चुइचुमा स्थानीय स्वास्थ्य ऐन 2075, दिप्रुङ चुइचुमा गाउँपालिकाको शिक्षा नियमावली 2074 लाई संशोधन गर्न पर्नेको नियमावली 2075, उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, दलित सहकारी संस्था विनियम 2076, न्यायिक समितिले उजुरी किनारा गर्दा अपनाउनु पर्ने कार्यविधि, आर्थिक वर्ष 2076-77 को विनियोजन ऐन, आर्थिक वर्ष 2076-77 को आर्थिक ऐन, कर्मचारी प्रोत्साहन भत्ता निर्देशिका 2076, राहत वितरण सम्बन्धी मापदण्ड
2076 कोरोना भाइरस कोभिड-19 विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2076 कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोष व्यवस्थापन सम्बन्धी कार्यविधि 2077 दिप्रुङ चुइचुमा गाउँपालिकाको कृषि विकास ऐन 2077 दिप्रुङ चुइचुमा गाउँपालिकाको गाउँपालिका प्रहरी ऐन 2077 दिप्रुङ चुइचुमा गाउँपालिकाको कृषि विकास ऐन 2077 दिप्रुङ चुइचुमा गाउँपालिकाको पूर्वाधार विकास व्यवस्थापन सम्बन्धी ऐन 2077 दिप्रुङ चुइचुमा गाउँपालिकाको औद्योगिक व्यवसाय ऐन 2077 दिप्रुङ चुइचुमा गाउँपालिकाको आर्थिक अभिलेख व्यवस्थापन 2077 दिप्रुङ चुइचुमा गाउँपालिकाको संस्था दर्ता ऐन 2077 दिप्रुङ चुइचुमा गाउँपालिकाको सार्वजनिक निजी साझेदारी ऐन 2077 एफएम सञ्चालन ऐन 2077 स्थानीय स्वास्थ्य ऐन 2075 नेपालको संविधान धारा 217 अनुसार न्यायिक समितिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 बमोजिम न्याय सम्पादन गर्नेछ। सङ्घ र प्रदेश सरकारबाट प्राप्त कानुनहरू। धन्यवाद। आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्य दिप्रुङ चुइचुमा गाउँपालिका खोटाङ प्रदेश नम्बर 1 नेपाल। अध्यक्षज्यू, अब म आर्थिक वर्ष 2077-78 को बजेट विवरण पेश गर्ने अनुमति चाहन्छु। सङ्घीय गणतन्त्रात्मक नेपालमा हामी निर्वाचित भई स्थानीय तहले पेश गरेको चौथो बजेट हो यो। यस बजेटको पूर्ण सन्ध्यामा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को प्रभावबाट हाम्रो गाउँपालिकामा पनि अछुत रहन सकेन। यस गाउँपालिकाको संक्रमण नियन्त्रणको लागि हाम्रो गाउँपालिकाको बजेट ठूलो अंश यस क्षेत्रमा खर्च गर्नु परेको बाध्यता अवगत गराउँदै आगामी आर्थिक वर्षमा पनि केही बजेट यस क्षेत्रमा विनियोजन गर्नुपर्ने हाम्रो बाध्यता रहेको छ। कोभिड-19 को संक्रमणबाट हाम्रो गाउँपालिकामा आएको विषम परिस्थितिको सबै राजनैतिक दल, जनप्रतिनिधि, सङ्घ संस्था र आम नागरिकको सहयोग मार्फत वर्तमान चुनौतीका सामना गर्न सकिन्छ भन्ने विश्वास लिएका छौँ। हाम्रा असीमित आवश्यकता र यस विषम परिस्थितिबीच हामीले पेश गरेको आगामी आर्थिक वर्षको बजेटका उद्देश्यहरू तपसिल बमोजिम राखेको छु। बजेटको उद्देश्य विश्वव्यापी संक्रमणको रूपमा फैलिएको कोभिड-19 बाट आक्रान्त दिप्रुङवासी नागरिकहरूको जीवन रक्षा गर्दै यहाँको जनजीवनलाई सहजीकरण र सुरक्षित बनाउने, गाउँपालिकाको नागरिकलाई प्राप्त मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति गर्नेतर्फ बजेट उन्मुख हुनेछ। गाउँपालिकामा प्राप्त साधन र स्रोतको अधिकतम उपयोग गरी गाउँपालिकाको नारालाई सफल बनाउन अहिलेको सङ्कटलाई अवसरको रूपमा प्रयोग गर्ने लक्ष्यतर्फ हुनेछ। संहिता लागू भएपछि स्थानीय सरकारले सञ्चालन गर्ने लेखा प्रणाली स्थानीय सञ्चित कोष व्यवस्थापनको प्रणाली सूत्रबाट गर्ने गरी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस वर्ष हाम्रो आयतर्फ सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 9 करोड 23 लाख, सङ्घीय सरकार मार्फत अनुदान 21 करोड 36 लाख, सङ्घीय सरकार विशेष अनुदान 50 लाख, सङ्घीय सरकार समपूरक अनुदान 1 करोड 40 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँड 7 करोड 6 लाख 76,310, प्रदेश सरकार वित्तीय समानीकरण 69 लाख 88,000, प्रदेश सरकार सवारी साधन कर 40 लाख 64,000, प्रदेश सरकार समपूरक अनुदान 1 करोड, प्रदेश सरकार सशर्त अनुदान 1 लाख, साना
सिंचाई कार्यक्रम 2,59,69,764 रुपैयाँ 8 पैसा। आन्तरिक राजस्व 15 लाख, आन्तरिक प्रशासन सुधारबाट 50 लाख तथा सामाजिक सुरक्षा भत्ता बापत 6 करोड 50 लाख समेत जम्मा 51 करोड 42 लाख 8,074 रुपैयाँ 8 पैसाको कुल बजेटमा सशर्त अनुदान रु 21 करोड 36 लाख, विशेष अनुदान 50 लाख, समपूरक कोष 1 करोड 40 लाख, प्रदेश सरकार समपूरक अनुदान 1 करोड, प्रदेश सरकार सशर्त अनुदान 1 लाख, साना सिंचाइको 2 करोड 59 लाख 79,764 रुपैयाँ 8 पैसा तथा सामाजिक सुरक्षा भत्ताको रु 6 करोड 50 लाख सम्बन्धित तोकिएको कार्यक्रममा नै खर्च गर्ने हुँदा उल्लेखित बजेट रु 33 करोड 36 लाख 79,764 रुपैयाँ 8 पैसाको लागि कुनै कार्यक्रम तय गर्नु परेन। सशर्ततर्फ विनियोजनको प्रतिशतलाई तुलनात्मक विश्लेषण गर्दा आर्थिक वर्ष आर्थिक विकासतर्फ 4.28%, भौतिक पूर्वाधारतर्फ 1.81%, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 4.11% तथा सामाजिक विकासतर्फ 89.80% लगानी गरिएको छ। अब हाम्रो गाउँपालिकालाई प्राप्त भएको 51 करोड 42 लाख 8,074 रुपैयाँ 8 पैसा मध्ये 33 करोड 36 लाख 79,764 रुपैयाँ 8 पैसा कटाई बाँकी हुन आएको रकम रु 18 करोड 5 लाख 28,310 मात्र विनियोजन गरेको छु। विनियोजन योग्य उक्त रकम 18 करोड 5 लाख 28,310 रुपैयाँ स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रमा विनियोजन गर्ने कार्यक्रममा आर्थिक विकासतर्फका कार्यक्रमहरूको लागि रु 1 करोड 78 लाख 64,000, पूर्वाधार विकासतर्फ 6 करोड 78 लाख 23,310, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 6 करोड 45 लाख र सामाजिक विकासतर्फ 3 करोड 43 लाख 90,000 विनियोजन गर्ने प्रस्ताव गरेको छु। उक्त रकमको प्रतिशतमा निकाल्दा आर्थिक विकासमा 10%, पूर्वाधार विकासमा 38%, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 33% र सामाजिक विकास क्षेत्रमा 19% हुन आउँछ। यसरी विनियोजन गरेको समानीकरणको बजेट मध्ये बजेट खर्चमा तोकिएका अनिवार्य दायित्वमा परेका मुख्य कार्यक्रमहरू गाउँपालिकाका गौरवका आयोजनाहरू सासुखोला मोटरेबल पुलको लागि रु 2 करोड, प्रशासनिक भवन निर्माणको लागि 1 करोड 50 लाख, रमाइलोदेखि पञ्चमी हुँदै गाउँपालिका कार्यालयसम्मको सडकमा ग्राभेल गर्न रु 60 लाख, रेगमिटार पञ्चमी सडक ग्राभेल गर्न रु 40 लाख, दिप्लुङ झरना पर्यटकीय विकास कार्यक्रमको लागि रु 30 लाख, रामजे भ्यू टावरको लागि रु 30 लाख, समपूरक अनुदान पूर्ति गर्नका लागि 50 लाख तथा चालु प्रशासनिक खर्चको लागि 5 करोड 60 लाख र प्रकोप व्यवस्थापन कोषको लागि 40 लाख, साना सिंचाई कार्यक्रमको लागि 51,95,952 रुपैयाँ 82 पैसा,